कुनै हिसाबले पनि भ्रष्टाचार हुन नदिने त्यो प्रतिबद्धतामा साथीहरू आश्वस्त हुनुहुन्छ सरकारसँग भन्ने मलाई विश्वास छ। किनभने मैले धेरैपल्ट भनेको मात्रै छैन कि भ्रष्टाचार कहीँ गरेको पाइएमा कारबाहीको दायरामा ल्याइएको छ। यो कुरा साथीहरूले चाहिँ देख्नै भएको छ। अब अरू धेरै कुरा भन्नुभन्दा विनियोजन उपयुक्त ढङ्गले भएको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गतका निकायहरूमा विनियोजन ठिकै ढङ्गले भएको छ, उपयुक्त ढङ्गले भएको छ र तिनको कामको प्रभावकारिता अघि नै मैले भने ठिकै ढङ्गले अगाडि बढेको छ। र छलफलका क्रममा मान्यजीहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा वा दिनुभएका सुझावहरूको सेरोफेरोमा मैले अहिले विचारहरू प्रस्तुत गरेँ। यदि मान्यज्यूहरूका कुनै जिज्ञासाहरू भएमा फेरि पनि मैले स्पष्ट पार्ने नै छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यलाई समय दिन्छु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2077 जेठ 25 गतेको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम 3 मिनेटभित्र उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीसँग मेरो केही जिज्ञासा छ। अहिले बाहिर एकदम व्यापक चर्चा छ कि विशाल ग्रुप तथा सरकारको मिलोमतेमा चकलेटकोमा भन्सार छुट गरिएको छ र विद्युतीय गाडीमा भन्सार बढाइएको छ। यसको यथार्थ के हो? दोस्रो कुरा, दुनियाँको कुनै पनि देशमा कोरोनालाई कन्ट्रोल गर्ने आर्मी परिचालन गरिएको छैन, तर नेपालमा किन परिचालन गरिएको छ र त्यो प्रश्न पारिदिन अनुरोध गर्छु। साथसाथ विपद व्यवस्थापन है, गृह मन्त्रालय अन्तर्गत छ विपद व्यवस्थापन प्राधिकरण छ, त्यो हुँदा गृह मन्त्रालय अन्तर्गत नगरिकन रक्षा मन्त्रालय किन गरिएको छ र छाउनीमा त्यसको अफिस सिसिएमसीको अफिस किन राखिएको छ? लकडाउनको अवधिमा झन्डै 1400 जना आत्महत्या गरेको छ। के यो खुसी नेपाली र समृद्ध नेपालको प्रतीक हो वा भुखले कसैले मर्नु पर्दैनको प्रमाण हो? सरकारी विद्यालय निजी विद्यालयलाई बालुवाटालाई जग्गा ललिता निवासको जग्गा जसरी दिएको छ अथवा यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गालाई। माननीय श्री रङ्गमती साई। सम्माननीय सभामुख महोदय, इतिहास साक्षी छ, नेपालमा राष्ट्रिय सहमति र सहकार्य बिना कुनै कुराको पनि सम्भव छैन। देशमा जब सङ्कट आइपर्छ त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमति र सहकार्यबाट नै सफल भएको छ। हामी हाम्रो भूमि जसरी भए पनि फिर्ता ल्याउँछौँ, ल्याउनु नै पर्छ। प्रधानमन्त्रीज्यू, एक्लै हिँडेर सम्भव छैन। प्रतिपक्ष र सत्तापक्षसँग सहकार्य औपचारिकता मात्र निभाउनु भएको छ। खासै समन्वय गरेको देखिँदैन। एकजना सांसदलाई लैनचौर दौडाएर भूमि फिर्ता हुन्छ र? लुम्बिनीमा पुगेर धोती र टोपी पहिरानमा लगाएको नाता दिल्लीमा जीवित छ कि सकिसक्यो? यदि जीवित छ भने यति बेला नेपाली जनताले सम्माननीय प्रधानमन्त्रीज्यूले लगाएको नाताको प्रतिफल देख्न चाहेका छन्। देखाउनुहोस्, यति बेला हो, बेला यही हो देखाउने बेला। हाम्रो भूमिलाई फिर्ता ल्याउनका लागि कहाँ र कहिले कोसँग के वार्ता कहाँ पुग्यो? माननीय श्री प्रेम सुवाल। सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु।
पुरानै सरकारको काम निरन्तरता दिनुपर्ने भए के सन् 1950 को देशघाती सन्धि यथावत रहने र राणा शासन पुनः ल्याउनु पर्ने हो? रुसमा सन् 1917 को क्रान्तिपछि जार शाहीको पालामा भएका देशघाती सम्झौताहरू खारेज गरिएको थियो। यसकारण अमेरिकी सैन्य गठबन्धन अन्तर्गतको र नेपाललाई युद्धमा धकेल्ने एमसिसी सम्झौता खारेज गर्नु जरुरी छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीले नेपालले सीमा निर्धारण गर्दा परिणामबारे सोच्नुपर्ने र तिब्बतले गरेको गल्ती सम्झनुपर्ने धम्की किन दिए? 700 वर्षदेखि तिब्बत चीनको अभिन्न अङ्ग हो। रणबहादुर शाहको पालामा भएको नेपाल र चीन सम्बन्धमा तिब्बतबारे पेकिङको निर्णय अन्तिम हुने उल्लेख छ। अङ्ग्रेजले तिब्बतमा आक्रमण गरेको बेला राणा शासनले सत्ता जोगाउन गुप्तचर र भरिया भएर सहयोग गरेको थियो। भारतले सन् 1962 मा तिब्बत कब्जा गर्न चीन विरुद्ध सीमा युद्ध गरेको थियो। ठुलो देश भारतले 200 वर्षसम्म बेलायती उपनिवेशवासमा किन बस्नु पर्यो? सिक्नुपर्ने होइन र? धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा, यो बजेटमा अनुसूचित 10 एमसिसीलाई जब अलग्गै छलफल गर्नको निम्ति सदनमा एमसिसी आउँदैछ, भोलि त्यो छलफल होला, पास होला, नहोला, त्यो एउटा पाटो छ। त्यो एमसिसीलाई बजेटमा किन घुसाइयो? त्यो अव्यावहारिक छ, त्यसलाई हटाउनु पर्छ। त्यसबारे सरकारको धारणा के छ? मैले जान्न चाहे। धन्यवाद। माननीय श्री प्रकाशमान सिंह। सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूसँग मेरो चाहिँ जिज्ञासा चाहिँ छ। प्रधानमन्त्रीज्यूले जवाफ दिने क्रममा ढुक्क हुनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो, तर ढुक्क हुने चाहिँ अवस्थामा हामी चाहिँ छैनौँ। किन भन्दाखेरि यो कोभिड-19 यो चाहिँ जुन लकडाउन प्रारम्भ गर्दाखेरिको जुन यो चाहिँ स्वास्थ्य सामग्रीहरू झिकाएको त्यसमा चाहिँ ठुलै काण्ड भयो। काण्ड भइसकेपछि चाहिँ नेपाल आर्मीलाई चाहिँ फेरि चाहिँ दिइयो र फेरि चाहिँ पत्र पत्रिकामा सबैमा चाहिँ आइरहेको छ कि अरबौँ त्यसमा चाहिँ के छ भन्दाखेरि घोटाला भएको छ भन्ने कुरामा आइरहेको छ। यसमा खास गरेर सरकारले यो चाहिँ कस्तो भन्दाखेरि स्वास्थ्य विभागदेखि लिएर मन्त्रालयले सिभिलियन गभर्मेन्टले गर्नुपर्ने काममा सेनालाई दिएर सेनालाई पनि फेरि चाहिँ यो चाहिँ करप्सनको चाहिँ त्यसमा जुन लपेट्ने काम गरेको छ, यो चाहिँ माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन। त्यसले गर्दा बडो डरलाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट कहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5वटा किन्यो, 5वटै चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपटक पढ्नु भएको छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन्, ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टाइनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो, वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो। माननीय श्री बालकृष्ण खाँड। सम्माननीय सभामुखज्यू, यो कोभिड नियन्त्रण रोकथाम र व्यवस्थापनका लागि स्थानीय निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् र सङ्घीय सरकारले स्थानीय सरकारलाई मद्दत पुर्याएको छैन भन्ने सङ्घीय निकायका जनप्रतिनिधिहरू गुनासो छ। किन यो गुनासो आयो? म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न सोध्न चाहन्छु। यो महामारीबाट प्रताडित भएर विदेशमा रहेका नेपालीहरू मातृभूमिमा आउन चाहन्छन्। नेपालमा आउन चाहने नेपालीहरूलाई सुरक्षित रूपमा नेपालमा ल्याउने कार्यनीतिको बारेमा अझै प्रष्ट जवाफ आओस् र विदेशमा रहेका नेपाली गर्भवती महिलाहरूलाई नेपाल ल्याउने क्रममा प्राथमिकता दिइयोस् र सुरक्षित रूपमा नेपाल ल्याइयोस् भन्ने पनि माग गर्न चाहन्छु। र विदेशका विभिन्न भूभागमा खास गरी मिडल इस्टमा धेरै नेपालीहरू विभिन्न कारणले मृतक भएर उहाँहरूको शव त्यहीँ परेको छ। त्यो शवको क्षतिगतिको लागि
नेपाल ल्याउने प्रबन्ध गरियोस् र नेपाल ल्याउने क्रममा पनि कुनै चलखेल नगरियोस्। विभिन्न एजेन्सीहरूले चलखेल गरिरहेको चाहिँ पत्र पत्रिकामा आइरहेको छ, यो दुःखद कुरा हो। जसरी माननीय श्री उमा रेग्मी। सम्माननीय सभामुख महोदय, म सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मरेपछि भए पनि PCR टेस्ट गरेर प्रमाणित भइसक्यो कि ऊ कोरोनाबाट मर्यो भनेपछि उसलाई अर्कै रोग थियो। हामी यहाँ बसेको सबैलाई एउटा न एउटा रोग छ, सबैलाई एउटा न एउटा रोग त हुन्छ नि। अनि सरकार आफ्नो गल्ती, आफ्नो कमजोरी ढाकछोप गर्नका निमित्त अर्कै रोगले मरेको हो भनेर चाहिँ त्यसरी पन्छाउन चाहन्छ। स्पष्ट जवाब चाहियो। सभामुख महोदय, प्रधानमन्त्रीज्यू, भारत र चीनको बीच वार्ता भइरहेको छ, तर नेपाल भारत बीच वार्ता किन सुरु भएको छैन? के पहल भइरहेको छ र कहिले सुरु हुन्छ? यसको स्पष्ट जवाब चाहन्छु। कालापानी, लिपुलेक, लिम्पियाधुराका बारेमा मात्र वार्ता हुने हो कि सुस्ता लगायत बोर्डरमा मिचिएका सबै नेपाली भूमिहरूका बारेमा पनि वार्ता? माननीय श्री पार्वता दिसी चौधरी। सम्मान्य सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। यो 10 अरब खर्च भएको छ, चारैतिर यसको विरोध भइरहेको छ। यो अवश्य पनि 7वटा प्रदेश र 753 स्थानीय तहमा गएका होलान्। कहाँ कुन स्थानीय तह, कुन प्रदेशमा कति रकम पठाइयो, त्यसको प्रष्ट हिसाब आउनु पर्यो। र यो 15 जनाको मृत्यु भयो, यी 15 जना मर्नेहरू एउटा मर्ने अवस्थामा थिए र मरे भनेर जुन एउटा गैर जिम्मेवार किसिमले भन्नुभयो, त्यो एकदम दुःख लाग्ने कुरा हो। किनभने सबै हामी कोही न कोही केही न केहीबाट प्रभावित, अवश्य पनि रोगबाट प्रभावित छौँ। त्यसकारण यस्तो कुरा भन्न अलि सुहाएन कि सामान्य प्रधानमन्त्रीज्यू जस्तो व्यक्तिले यो भ्रष्टाचार पहिले गर्थे देखिँदैन थियो, अहिले हुन्छ र देखिन्छ भन्नुभयो। यो पहिलेका पनि प्रधानमन्त्रीज्यू। माननीय श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुखज्यूको मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। सम्माननीय प्रधानमन्त्रीज्यू, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्छ। मुलुक कोभिड-19 को कहरमा भयावह भएको समयमा पनि व्यापक भ्रष्टाचारका कुराहरू आइरहेका छन्। संसदमा के प्रतिपक्ष के सत्तापक्षका सांसदहरूको कुरा पनि सुन्नु भएकै छ। देश दुनियाँको कुराहरू पनि सबभन्दा राम्रोसँग बुझ्नु भएको छ। के साँच्चै सामान्य प्रधानमन्त्रीज्यू आफू र आफ्नो सरकारसँग सन्तुष्ट हुनुहुन्छ? मैले आम नेपाली जनतामा व्यापक वितृष्णा, आक्रोश, असन्तुष्टि पाएको छु, निराशा देखेको छु। ईश्वरले गरोस् म गलत हुँ सामान्य प्रधानमन्त्रीज्यू। सम्मान्य प्रधानमन्त्रीज्यूले साँच्चै के सोचिराख्नु भएको छ? नेपाली जनतालाई मनको कुरा बताइदिनुहुन्छ कि? धन्यवाद। माननीय श्री देव प्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदयको मार्फत प्रधानमन्त्रीज्यूका जिज्ञासा राख्न चाहन्छु। यो 3 वर्षदेखिको बजेट सम्मानीय प्रधानमन्त्रीज्यूको क्षेत्र र मन्त्रीजीहरूको क्षेत्र र प्रधानमन्त्रीका इर्दगिर्दका मानिएको क्षेत्रमा मात्र विकास गरेर कृषिमा दोब्बरी हुने, सबै कुरामा दोब्बरी हुने र किसानले एउटा खाद पनि नपाउने अवस्था छ। यही प्रधानमन्त्रीजीको निर्देशन अनुसारै मन्त्री र प्रधानमन्त्रीको क्षेत्रमा मात्रै राख्न भनिएको हो कि? यसको जिज्ञासा चाहियो। धन्यवाद। माननीय श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। सम्मानीय सभामुख महोदय, सरकारले कोभिड-19 नियन्त्रणको लागि 10 अरब खर्च गर्यो भने मिडियामा बाहिर आइरहेको छ। त्यो रकम, त्यति बढी रकम केमा खर्च भयो? सम्मानित सदनलाई यो जानकारी कहिले हुन्छ? र सरकारले कोभिड-19 अस्पताल, वीरगञ्ज नारायणी अस्पतालको पार्टको रूपमा एउटा प्राइभेट अस्पताल गण्डकले बनायो, तर खर्च चाहिँ भनिरहेको छ कि स्थानीय निकायले तिर्छ।
र स्थानीय निकायले के भन्छ भने सङ्घले मलाई 1 रुपैयाँ पठाएको छैन, त्यसैले अहिले वीरगञ्ज बजारमा स्थानीय निकायले चन्दा घर घरमा गएर मागिरहेको छ, किनकि यो यहाँको नागरिकलाई बचाउनको निमित्त सङ्घ तयार भएन र अब नागरिकले पनि पैसाको व्यवस्था गर्नुपर्ने, यो बारेमा सामान्य प्रधानमन्त्रीलाई मैले जवाब चाहियो। धन्यवाद। माननीय श्री महेन्द्र कुमारी लिम्बू। सम्माननीय सभामुखज्यू मार्फत आदरणीय प्रधानमन्त्रीज्यूलाई जिज्ञासा म राख्न चाहन्छु। म उहाँको क्षेत्रको पनि हुँ, त्यसले गर्दा आदरणीय प्रधानमन्त्रीज्यू, हजुर त डक्टर त होइन, नेतै भएर प्रधानमन्त्री हुनुभएको होला, तर यहाँ हजुरको जुन शब्दहरू सुन्दा डक्टरले नै भन्ने कुराहरू हामीले यहाँ पायौँ। 14-15 जना चाहिँ के अरे कोरोनाले मरेको होइन भन्ने जुन अहिले हजुरकै शब्दबाट आम हामी सबै संसदहरूले सुनेको छौँ। त्यसले गर्दाखेरि त्यो कोरोनाले मरेको होइन भने त्यो डक्टरहरूलाई चाहिँ तुरुन्तै ल्याएर छानबिन गर्नु हुन्छ कि भन्ने एउटा त्यो मेरो अनुरोध। र अर्को कुरा, भ्रष्टाचार लगालगी प्रधानमन्त्री हजुर नै हुनुहुन्छ भने अब चोरले खुट्टा काट भन्दा मैले चोरेको छैन भने जस्तो हजुरले आफ्नै मन्त्रीहरूलाई जोगाउनुहुन्छ, त्यो हजुरहरूकै कुरा हो। तर जुन कोरोनामा नेपाली काङ्ग्रेस हामी प्रतिपक्षले सुरुमै 50 लाख। माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन। सम्माननीय सभामुख महोदय, म यो केही भएको छैन भनेर त भन्दिनँ, तर यो जुन अहिले चाहिँ नि कोभिड-19 को बारेमा सरकारले जे गरिराखेको छ र प्रधानमन्त्रीज्यूले जे बुझ्नु भएको छ त्यो चाहिँ फेरि सबै सत्य होइन। भर्खरै अस्ति कचन कवलको 33 जना सङ्क्रमितलाई धरानबाट अब स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार रिटेस्ट गर्नु पर्दैन भनेर पठाउन लाग्यो। हामीले भन्यौँ फेरि चाहिँ नि यिनीहरूलाई परीक्षण नगरिकन यिनीहरू ठिक भयो कि भएन भन्ने कुरा टुङ्गो नलगाइकन पठाउनु हुँदैन भनेर रोकिएपछि अहिले फेरि जाँच्दाखेरि तिनीहरूमध्ये 5 जनामा सङ्क्रमण देखियो। यस प्रकारका लापरवाहीहरू निरन्तर भइराखेको छ। र जहाँसम्म भ्रष्टाचारको कुरा छ प्रधानमन्त्रीज्यू, हजुरले सोचे जस्तो अवस्था छैन। भ्रष्टाचार चाहे स्वास्थ्य सामग्री खरिदको अहिले कोभिड-19 को अवस्थाको बारेमा होस्, अहिलेको सवालमा होस् अथवा अन्य विषय र सन्दर्भमा होस्, माथिदेखि तलसम्म सबै तहमा भ्रष्टाचार। माननीय श्री उमाकान्त चौधरी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीजीलाई मेरो प्रश्न, भारत लगायत अन्य विदेशी मुलुकबाट लकडाउन घोषणापछि कति नेपाली नागरिक स्वदेश भित्रिए र आएका मध्ये कति नागरिकको PCR परीक्षण भयो? बाँकी रहेकालाई कहिलेसम्म परीक्षण हुन्छ? राष्ट्रिय महिला आयोग लगायत अन्य आयोगमा वर्षौँदेखि पदाधिकारी नियुक्ति हुन नसक्नुको कारण के हो र यो कहिलेसम्म नियुक्ति हुन्छ? निर्मला हत्या प्रकरणको दोषीलाई कहिलेसम्म कारबाहीको दायरामा ल्याउने हो? नेपाली सेनालाई व्यावसायिक होइन व्यापारिक सेना बनाई स्वास्थ्य सामग्री खरिदमा संलग्न गराएर सरकारले भ्रष्टाचारलाई ढाकछोप गर्न खोजिएको देखिन्छ। यस सम्बन्धमा सरकारको धारणा के हो? स्पष्ट जवाब चाहियो। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडू। सम्माननीय सभामुख महोदय, कोरोना संक्रमणको पहिचान र उपचारका निमित्त परीक्षणको दायरा र गति बढाउनु पर्छ भन्ने सर्वस्वीकार्य सत्य हो। सरकारले 2% जनसङ्ख्या परीक्षण गर्ने लक्ष्य पनि देखाएको छ। दिनानुदिन संक्रमण बढ्दो छ, तर प्रदेश स्तरमा PCR मसिन, किटहरू र ल्याब सुविधाको चरम अभावका कारण परीक्षण कार्य नै नगर्ने वा रोक्ने जस्ता घातक निर्णयहरू नेपाल सरकार र 7 नम्बर प्रदेशले पनि गरेको छ। यो अवस्था किन आयो? के यो सबै व्यवस्थापन जिम्मेवारी सङ्घीय सरकारको हुँदैन? यो सम्पूर्ण पूर्व तयारी र योजनाको चरम अभाव, अव्यवस्था र असक्षमताको नैतिक जिम्मेवारी यो सङ्घीय सरकार र सम्मानीय प्रधानमन्त्रीले लिन तयार हुनुहुन्छ? यो सम्पूर्ण व्यवस्थापन कहिलेसम्म हुन्छ? यसको जवाब चाहियो। हस्, धन्यवाद। माननीय श्री सरिता गिरी।
सम्माननीय सभामुख महोदय, अहिले भर्खर प्रधानमन्त्रीजीले भन्नुभयो कोरोनाको सङ्क्रमणको व्यवस्थापनमा जुन समस्या देखिएको छ त्यो मनसायले होइन, परिस्थितिवश हो। कोरोना सङ्क्रमण 8 महिनाको चरणमा प्रवेश गर्दैछ। अब सरकारले यस्तो कुरा भन्न चाहिँ सुहाउँदैन। मेरो दोस्रो प्रश्न हो, प्रधानमन्त्रीजीले भन्नुभयो भ्रष्टाचारमा पहिला कारबाही हुँदैन थियो, अहिले चाहिँ कारबाही हुन्छ अनि सुनिन्छ अनि देखिन्छ। तर हामीहरूलाई चाहिँ के लागेको छ भने पहिला भ्रष्टाचार सुनिन्छ अनि त्यस पश्चात ढाकछोपको लागि कारबाही गरिन्छ। यसबारेमा प्रधानमन्त्रीजीको के भनाइ छ? तेस्रो कुरा, प्रधानमन्त्रीजी निजगढमा वन विनाश गरिकन जङ्गल काटिकन के त सरकारको एयरबेस, मिलिट्री एयरबेस बनाउने योजना छ? चौथो, प्रधानमन्त्रीजी सञ्चार मन्त्री पनि। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, रबर्ट स्टिभेन्सनको डाक्टर जेकल एन्ड मिस्टर हाइड सम्झँदैछु। संविधान संशोधनको प्रस्ताव गर्ने सरकार देख्दा डाक्टर जेकल सम्झिए। सङ्क्रमित नागरिकलाई अस्पताल नआउन भन्ने हतप्रभ स्वास्थ्य मन्त्रालय, धरायसही उद्योग व्यवसायको घाँटी अचेट्ने जनअपेक्षा र आत्मक्षमताको परीक्षामा असफल अर्थ मन्त्रालय, रुकुममा न्याय माग्ने नागरिकलाई अमेरिकाको उदाहरण दिएर खिसी गर्ने गृह मन्त्रालय, खोइ शून्य सहनशीलता भन्दा उल्फाको धन चाहिँ 10 अर्ब खर्च गरे भन्ने उच्चस्तरीय समिति, विदेशबाट उद्धार र देशबाट राहत माग्ने आर्तहरूको घाउमा नुन छर्किँदै जिम खाना र कार्पेट फेर्न तल्लिन सरकार देख्दा डाक्टर जेकल होइन मिस्टर हाइड प्रतीत हुन्छ। डाक्टर जेकल दिनानुदिन मिस्टर हाइडसँग अभ्यार्पण गर्दैछ। चिन्ता छ मिस्टर हाइड रूपी सरकारसँगको निराशाको अग्निमा संविधान र लोकतन्त्र रूपी डाक्टर जेकलको ज्यान जोखिममा पर्ला। प्रधानमन्त्रीज्यू अझ बेला छ, कथा बदल्यौँ विकास। माननीय श्री राजेन्द्र कुमार केसी। सम्माननीय प्रधानमन्त्रीज्यू, यो आरटिटी प्रविधिका कारणले समाज आतंकित छ र फेरि त्यो आरटिटी प्रविधि नै सरकारले पछ्याइरहेको छ। म काठमाडौँ क्षेत्र नम्बर 10 प्रतिनिधित्व गर्छु र आरटिटी परीक्षणमा 56 जना चन्द्रगिरी नगरपालिकामा, 7 जना कीर्तिपुर नगरपालिकामा, 5 जना दक्षिणकाली नगरपालिकामा देखियो। उहाँहरूलाई हामीले 5 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राख्यो र चार खाना र अन्य व्यवस्था पनि गरियो। धेरै धनराशि पनि खर्च भयो, तर 6औँ दिनमा पिसिआर गर्दाखेरि उहाँहरू नेगेटिभ आउनुभयो। त्यस कारण यो भर पर्न नसक्ने यो प्रविधिलाई सरकारले किन यो प्रविधिलाई पछ्याइरहेको छ, यसलाई किन प्राथमिकता दिइरहेको छ, कृपया बताइदिनुहुन्छ कि? र 10 अरब जुन खर्च गर्यो भनिरहेको छ र मेरो चाहिँ क्षेत्रका नगरपालिकामा सोद्धा केन्द्रीय सरकारले अहिलेसम्म 1 रुपियाँ पनि चाहिँ राहतका नाउँमा, सहयोगको नाउँमा नगर। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। प्रधानमन्त्रीज्यूले बोलिराख्दाखेरि रुकुम पश्चिमको नरसंहारको बारेमा केही थाहा पाउनु भएन कि त्यसको बारेमा प्रधानमन्त्रीज्यूबाट केही कुरा आएन? मृतक नवराज विश्वकर्मा लगायतका परिवारले कस्तो खालको न्याय पाउँछन्? निर्मला पन्तका दोषीलाई कहिले कारबाही हुन्छ? अब कति वर्ष लाग्छ? भारतबाट आएका मानिसहरूमा धेरै कोरोना भाइरस देखियो भन्नुभयो के प्रधानमन्त्रीज्यूले भारतबाट आएका मानिसहरू नेपाल आउन नपाउने भनेर भन्न खोज्नु भएको होइन भने यो सरकारको काम के हो? भारतबाट आउनेको लागि क्वारेन्टाइनको व्यवस्था र उनीहरूलाई चेक जाँच गर्नु पर्दैन? धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म माननीय सदस्यज्यूहरूले जुन उत्साहपूर्ण ढङ्गले जिज्ञासाहरू राख्नुभएको छ, प्रश्नहरू उठाउनु भएको छ, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु र केही कुराहरू स्पष्ट गर्न चाहन्छु। केही पहिले
मैले भनिसकेका कुराहरू पनि दोहोऱ्याएर जिज्ञासा राख्नुभएको छ, केही नयाँ जिज्ञासाहरू पनि छन्। ती सबै कुराहरूमा म क्रमशः स्पष्ट गर्न चाहन्छु। एउटा पहिलो प्रश्नबाटै जाउँ। एउटा विपद व्यवस्थापन नियन्त्रण, यो प्राकृतिक विपद नियन्त्रण तथा व्यवस्थापन, न्यूनीकरण तथा व्यवस्थापन परिषद छ। त्यो परिषद प्रधानमन्त्रीकै नेतृत्वमा छ। त्यसका मातहतमा प्राकृतिक विपत्ति नियन्त्रण समिति छ, त्यो गृहमन्त्रीज्यूको नेतृत्वमा छ र यिनीहरूको सचिवालयको रूपमा प्राकृतिक विपत्ति व्यवस्थापन प्राधिकरण भन्ने छ, त्यो सचिवालयको रूपमा त्यसले काम गर्छ। यो चाहिँ बाढी, पहिरो, आँधी, आगजनी आदि जुन कुराहरू भइरहन्छन् त्यसका निम्ति स्थायी खालको संरचना र त्यसअनुसारका संरचनाहरू हुन्। ती संरचनाहरूले कहीँ बाढी, पहिरो, आगजनी यस्ता कुराहरू भयो भने त्यस्ता परिस्थितिहरूमा त्यसले काम गर्छ। तर जब महामारी जस्ता कुराहरू हुन्छन् त्यस्तो अवस्थामा विशेष व्यवस्था गरिन्छ। ती समितिहरू अथवा त्यो परिषद, प्रधानमन्त्रीको नेतृत्वमा हुने परिषद अथवा त्यो प्राकृतिक विपत्ति व्यवस्थापन गर्ने समितिहरू छन्, तिनीहरू यस्तो महामारी वा यस्ता परिस्थितिका लागि होइन, ती चाहिँ सालिन्दा हुने खालका घटनाहरू, जस्तो हाम्रो देश कहिले भूकम्प जस्ता कुराहरू, कहिले आगजनी जस्ता कुराहरू, कहिले चक्रवात जस्ता कुराहरू, कहिले बाढी, कहिले पहिरो, यस्ता कुराहरूबाट आक्रान्त भइरहन्छ र त्यस्ता कुराहरूको सामना गर्न, त्यसको तयारी गर्न, त्यसका निम्ति एउटा तयारीको अवस्था पनि राख्न र तत्काल राहत, तत्काल उद्धार, तत्काल राहत, तत्काल सुविधा पुर्याउनका निम्ति यी समितिहरू हुन्। त्यसकारण यो समिति हुँदाहुँदै विशेष व्यवस्था किन गर्नु पर्यो भन्ने प्रश्न उपयुक्त हुँदैन, किनभने अहिलेको अवस्था भनेको मैले अस्ति नै पनि भने यो सरकार मात्रै होइन, देशका सबै बासिन्दा, सबै नेपाली कोभिड-19 विरुद्धको लडाईँका सिपाही हुन्, हरेक सिपाही। यसमा दल विशेष, दल वा गैर दल, राजनीतिक वा गैर राजनीतिक अथवा यो तह र त्यो तह भनेर होइन, यो सिङ्गै देशको साझा र एउटा भयावह राष्ट्रिय समस्या हो। यो आज राष्ट्रिय समस्या मात्रै होइन, अन्तर्राष्ट्रिय समस्याको रूपमा छ। त्यसकारण यसका लागि विशेष व्यवस्था, विशेष संरचना, विशेष ढङ्गले त्यसमा लाग्ने जति एउटा एकजना मन्त्रीको नेतृत्वमा हुने साधारण समिति मात्रै होइन, यसको राजनीतिक नेतृत्व मन्त्री परिषदले लिनुपर्ने र त्यसपछि मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन गर्न त्यसमा केन्द्रित भएर लाग्नुपर्ने धेरैजना मन्त्रीहरू सम्बन्धित भएको। जस्तो यसमा शान्ति सुरक्षाका प्रश्न आउँछन्, यसमा आपूर्तिका प्रश्न आउँछन्, यसमा स्वास्थ्यका प्रश्न आउँछन्, यसमा अर्थका प्रश्न आउँछन्, यस्ता थुप्रै प्रश्नहरू यसमा आउँछन्। त्यसकारण थुप्रै मन्त्रीहरू यसमा सामेल हुनुपर्छ र यो एकदम तत्काल आकस्मिक रूपमा गर्नुपर्ने विशेष व्यवस्था अन्तर्गत भएको हुनाले यसका खरिद प्रक्रियाहरू पनि भिन्न प्रकारका हुन्छन्। त्यसकारण यो दुईटालाई, यो विपद व्यवस्थापन सम्बन्धी हाम्रा स्थायी संरचनाहरू जुन छन् ती र यो विशेष व्यवस्था अन्तर्गत बनेका उच्च स्तरीय समन्वय समिति अथवा
सिसिएमसी भनेर कोभिड नियन्त्रण केन्द्र भनेर जो भनेका छौँ, तिनीहरूको बिचमा कामको तरिकाको हरेक कुराको भिन्नता छ र यो विशेष व्यवस्था विशेष परिस्थितिका लागि गरिएको हो। यो बुझ्न जरुरी छ। यसमा सेना परिचालन किन भयो भन्ने कुरा छ। सेना मैले अगाडिदेखि पनि भन्ने गरेको छु, सेना राज्यको एउटा अङ्ग हो। राज्यका सम्पूर्ण अङ्गहरूलाई हामीले परिचालन गरेका छौँ। अहिले जो जति सम्बन्धित छ, सेना एउटा सङ्गठित अनुशासित संस्था हो र त्यो संस्थालाई हामीले यस्ता कठिन परिस्थितिहरूमा, अप्ठ्याराहरूमा परिचालन गर्न पर्दछ। र अर्को केही मान्यजीहरूले उठाउनु भएको छ, यो व्यावसायिक नबनाएर व्यापारिक बनाइयो भन्ने। यसभन्दा अगाडि सेनाले प्लेन पनि किनेको छ, हतियार पनि किनेको छ, हेलिकप्टर पनि किनेको छ, अरू सामग्रीहरू किनेका छन्, बुट किने होला, कपडा किने होला, अरू किने होला, बिस्कुट किने होला, थुप्रो चिज किने होला। त्यति बेर व्यापारिक भएन। अहिले सेना आफू उत्पादन गर्ने, आफू भरसक उत्पादन